दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्र बानिया। दर्शकवृन्द, कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्न र फैलिन नदिन अहिले सरकार जोडतोडले लागिरहेको अवस्था छ। जोडतोडले लागिरहँदा अहिले बाहिरबाट आएका वा नेपालभित्रै रहेका जो जहाँ छन् त्यहाँ बसिरहेको ठाउँमा कोरोना भाइरस संक्रमण बढेको छ कि भनेर सरकारले अनुगमन र परीक्षण क्रमलाई तीव्रता दिइरहेको छ र जसलाई शङ्का लागिन्छ उनीहरूलाई सुरक्षित ठाउँमा क्वारेन्टाइनमा राख्न सरकारले बाध्यकारी व्यवस्था गरिरहेको छ र विदेशबाट आएकालाई त अनिवार्य रूपमा क्वारेन्टाइनमा नबसिकन निश्चित तोकिएको दिनसम्म नबसिकन घरमा जान र अन्यत्र कतै पनि हिँडुल गर्न प्रतिबन्ध लगाएको अवस्था छ। यस्तो बेलामा विदेशमा अल्पत्र परेका र अहिले मेची टु महाकाली ओहोरो दोहोरो गर्दा बिचमा अल्पत्र परेकाहरूलाई क्वारेन्टाइनमा कहाँ राख्ने र सुरक्षित ढङ्गले कहाँ राख्ने भनेर व्यवस्था गरिएको छ। आज हामी यो बारेमा चर्चा गर्नेछौँ र खास गरी अहिले क्वारेन्टाइनको चर्चा चलिरहँदाखेरि हामीले प्रयोगमा ल्याइरहेको सरकारले व्यवस्था गरिरहेको क्वारेन्टाइन कति सुरक्षित छ र विश्व स्वास्थ्य सङ्गठनले तोकेको मापदण्ड अनुसार यो कति भरपर्दो छ र क्वारेन्टाइनमा बस्ने आम नागरिकहरू कति दूरीमा राख्ने व्यवस्था सरकारले मिलाइरहेको छ र अनुगमन गर्दा यसको गुणस्तरीयता र सुरक्षाको अवस्था कस्तो पाइएको छ। आज हामी यो बारेमा जान्ने प्रयास गर्नेछौँ। अनुगमनको जिम्मा पाएको शहरी विकास मन्त्रालयका राज्य मन्त्री रामवीर मानन्दरलाई आज हामीले स्टुडियोमा निम्ताएका छौँ र क्वारेन्टाइनको सुरक्षाको अवस्थाको बारेमा आम नागरिकलाई हामी जस्ताको तस्तै जान्ने र बुझ्ने प्रयास गराउनेछौँ। राज्यमन्त्रीज्यू स्वागत छ। हजुर, धन्यवाद छ। नमस्कार। आराम हुनुहुन्छ? हजुर, आराम हुन्छ। अनुगमनमा व्यस्त हुनुहुन्छ कि? अनुगमन पनि र अब यो तपाईँहरूको बिचमा आइरहेको छ। राज्यमन्त्रीज्यूलाई मिडियामा आएर पत्रकारहरूसँग सवाल जवाफ गर्न केही डर लाग्छ या खुलस्त म जनताको मतबाट सिधै आएको म जस्ताको तस्तै बोल्छु भन्ने लाग्छ? धन्यवाद छ। म अलिकति यसमा जोडिहाल्छु। म सबैभन्दा पहिला त सबलाई आमा बुवा दाजुभाइ तथा दिदीबहिनी सम्पूर्ण आदरणीय हाम्रो देशमा रहनुभएका र विदेशमा पनि रहनुभएका दाजुभाइसँग मेरो विनम्र अनुरोध छ। यी लकडाउन भनेको यो कोरोनाको चाहिँ सबैभन्दा अचुक बाण हो, रामबाण हो। हजुर, त्यो लकडाउनलाई चाहिँ परिपालना गर्नुहोस्, धैर्य रहिदिनु, म सबभन्दा पहिला म अनुरोध गर्न चाहन्छु। र यही भन्नलाई म तपाईँहरूसँग नडराइकन चाहिँ भन्नुलाई चाहिँ यो स्टुडियोमा आइपुगेँ। अहिले हामी नयाँ वर्षको सुरुवातमा पनि छौँ। तपाईँले शपथ पनि खानु भएको छ, एउटा निर्वाचित हुँदाखेरि जनतामाझ र अर्को चाहिँ राज्यमन्त्रीको शपथ ग्रहण पनि गर्नुभएको छ। त्यसमा झुटो बोल्दिनँ, म जनताको लागि काम गर्छु भन्ने वचन छ होइन तपाईँको? एकदमै। म चाहिँ मैले भनिहाल्दिनँ। त्यसकारण आज लकडाउन छ, अहिले राज्यमन्त्रीको चाहिँ मसँग एउटा जिम्मेवारी छ र नेपाली जनतासँग अहिले जुन एउटा कोरोनाको चाहिँ जुन भाइरसले चाहिँ जुन सताउने चाहिँ अभियानमा लागिरहेको छ, यो अभियानलाई चाहिँ कमसेकम पनि नेपाली जनता नडराओस् र एकदमै निश्चिन्त भएर यो कोरोनालाई हराउन सक्छ भन्ने भावनासँग म लागिरहेको छु। त्यसकारण जनताको मतलाई नै संरक्षण र व्यवस्थित गर्नलाई यो म लागिरहेको छु। यो प्रतिबद्धताको लागि तपाईँलाई धन्यवाद। तपाईँको अभियानमा हाम्रो साथ छ। सिङ्गो सरकारले जे अभियान गरिरहेको छ यो कोरोना नियन्त्रणको लागि, त्यसमा व्यक्तिगत रूपमा र आम एउटा मिडिया पर्सन र मिडिया हाउसको तर्फबाट हामी तपाईँलाई सपोर्ट गर्छौँ। र म फटाफट अब जान्छु, भूमिका नवादिकन जवाफको म अपेक्षा गर्छु। राज्यमन्त्रीज्यू, अहिले कोरोना सङ्क्रमण नियन्त्रणको लागि भनेर सरकार बढी एकदमै दत्तचित्त भएको छ र युरोप र एसियाका अन्य देशमा भएको क्षतिभन्दा यहाँ नबढोस् र त्यति पनि नपुगोस् भनेर सरकार गम्भीर भएको जस्तो देखिन्छ होइन? त्यसअनुसार नियन्त्रणको क्रममा अहिले प्रधानमन्त्रीज्यूले चाहिँ हरेक मन्त्रीहरूलाई राज्यमन्त्रीहरूलाई थप जिम्मेवारी दिनुभएको छ। यो कोरोना नियन्त्रण र रोकथामको लागि शहरी विकास मन्त्रालयले पाएको थप जिम्मेवारी चाहिँ के हो? थप जिम्मेवारी पाएको भनेको एउटा जुन एउटा क्वारेन्टाइनमा चाहिँ जुन अहिले चाहिँ यो लकडाउनको पिरियडमा हामी टेस्ट र हामीले यो स्वाबहरू गर्छौँ। र त्यसबाट चाहिँ यदि प्राप्ति भएको चाहिँ पोजिटिभ आयो भने उहाँहरूलाई चाहिँ के गर्ने भन्ने एउटा सवाल छ। र अर्को चाहिँ के भन्दाखेरि विदेशबाट आउनेहरू जस्तै कि अहिले भारतबाट चाहिँ हाम्रो देशमा आउन लागेका धेरैजना चाहिँ 2221 जना चाहिँ मान्छेहरू चाहिँ अहिले 10 गजामा हुनुहुन्छ र उहाँ 21 र हाम्रो देशबाट पनि करिबन 657 जना चाहिँ तपाईँको हाम्रो इन्डियन हाम्रो दाजुभाइहरू हुनुहुन्छ। यो सीमा क्षेत्रको क्वारेन्टाइनमा यो दुईटा मैले चाहिँ तपाईँलाई चाहिँ आँकडा चाहिँ भने र उहाँहरूको चाहिँ कति भन्दा यो 27 र 28 गति बसेको कारणले गर्दा एक हप्ताको अन्दरमा छ अहिले र उहाँहरू फर्केर आएपछि त्यसलाई क्वारेन्टाइनमा राख्नुपर्छ। क्वारेन्टाइन भनेको यो हो कि 14 विदेशीहरूलाई चाहिँ सबैभन्दा अहिले विदेशबाट आएका दाजुभाइहरूलाई हामीले कहाँ राख्ने भन्ने एउटा चाहिँ योजनासँग चाहिँ क्वारेन्टाइन बन्न लागेको छ। तपाईँलाई सम्झना छ त्यही उहाँबाट चाहिँ हामीले ल्याएका चाहिँ विद्यार्थीदेखि लिएर चाइनामा बसिरहनु भएका सम्पूर्णलाई 175 जनालाई चाहिँ हामीले क्वारेन्टाइनमा राखेको थियौँ र अर्को 96 जना विभिन्न देशबाट आएकोलाई चाहिँ क्वारेन्टाइनमा राखेर खरीपाटीमा राखेको थियौँ।
अहिले उहाँहरू घरमा गइसक्नु भएको छ। विदेशबाट आएकाहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्ने जिम्मा शहरी विकास मन्त्रालयको मातहतमा हो। अब देशभरिकै चाहिँ क्वारेन्टाइनहरूमा चाहिँ जिम्मेवारी चाहिँ शहरी विकास राज्य मन्त्रीहरू र स्वास्थ्य राज्य मन्त्रीसँग चाहिँ यो जिम्मेवारी पाएको छ। हजुर, भनेपछि क्वारेन्टाइनको व्यवस्थापन गर्ने जिम्मेवारी र त्यसको सञ्चालन गर्ने गर्ने जिम्मेवारी तपाईँको होइन, भनेपछि स्वास्थ्य राज्य मन्त्री प्लस शहरी विकास राज्य मन्त्री होइन। अब यो थप जिम्मेवारी भयो, अरू विकास निर्माणको त भइहाल्छ। म विकास निर्माणको पछि जान्छु। अहिले हामी कोरोनाको नियन्त्रण र अनुगमन क्वारेन्टाइनको मा मात्रै कुरा गर्छौँ होइन। अब अहिले तपाईँले भन्दै हुनुहुन्छ 2221 जना सीमा क्षेत्रमा रहेका छन् होइन, नेपाली दाजुभाइहरू उनीहरूलाई पनि क्वारेन्टाइनमा राखेको छ। 14 दिन इन्डियामा बस्नुपर्छ र 14 दिन नेपालमा बस्नुपर्छ उहाँहरू आइसकेपछि। 600 जति चाहिँ भारतीयहरू 600 होइन 56-57 जना 657 जना जति 657 चाहिँ के तराई क्षेत्रको सीमा क्षेत्रमा उनीहरू तराई क्षेत्रको सीमा क्षेत्रमा होइन कि यो बारा पर्सा रूपन्देही अनि यो बाँके कैलाली कञ्चनपुर र तपाईँको झापामा पनि छ, मोरङमा पनि छ, उनीहरू पनि क्वारेन्टाइनमै छन्। उहाँहरू पनि क्वारेन्टाइनमा हुनुहुन्छ। हाम्रो 10 गजाभित्रको चाहिँ क्वारेन्टाइनमा उहाँहरू पनि हुन्छ। हाम्रो इन्डियामा चाहिँ कतिवटा क्वारेन्टाइन अहिले सञ्चालनमा रहेको छ? अहिले क्वारेन्टाइन सञ्चालन भनेको प्रत्येक अब हाम्रो यो क्षेत्रहरूमा चाहिँ छ, जस्तो कि प्रदेशहरूमा पनि छ, हाम्रो नगरपालिकाहरू गाउँपालिकाहरूमा पनि राखेको छ। तर अब बस्न चाहने मान्छेहरूलाई चाहिँ हामीले क्वारेन्टाइनमा राख्नुपर्छ भन्ने मानसिकता पनि छ र सरकारले साँच्चै नै एउटा टेस्ट गरेर चाहिँ पोजिटिभ आएकाहरूलाई चाहिँ क्वारेन्टाइनमा बस्ने इच्छा भएकोलाई र विशेष गरेर मैले भने तपाईँको अहिले हामीले 3 जना चाहिँ हाम्रो काठमाडौँबाट चाहिँ पेप्सी खोलाको चाहिँ उसबाट चाहिँ के अपार्टमेन्टबाट चाहिँ भयो, उहाँहरूलाई चाहिँ क्वारेन्टाइन र व्यवस्थापन गर्ने। अब क्वारेन्टाइन उहाँहरू बसिरहेको थियो, 4 गते आउनु भएको थियो भन्ने कुरा सुने होइन। तर क्वारेन्टाइनमा बस्दा बस्दा पनि त्यो फेरि पोजिटिभ देखियो नि, त्यसपछि फेरि पनि क्वारेन्टाइनमा उहाँलाई व्यवस्थित गर्नु। अलिकति यसको लागि नै क्वारेन्टाइनहरू चाहिँ व्यवस्थापन गर्ने संख्या चाहिँ छ कि छैन देशभर चाहिँ अहिले कतिवटा क्वारेन्टाइन देशभरको संख्यामा चाहिँ देशभरको संख्या पनि छ। देशभरको संख्यामा चाहिँ तपाईँले चाहिँ म आजसम्मको संख्यामा चाहिँ यो क्वारेन्टाइनमा यो 29,820 वटा क्वारेन्टाइनहरू छ। 29,820 वटा प्रदेश नम्बर 1 देखि लिएर 7 वटा प्रदेशमा हजुर क्वारेन्टाइन छ। त्यो क्वारेन्टाइन भित्र चाहिँ कति मान्छेहरू छ? क्वारेन्टाइनहरू अहिले 7166 जना चाहिँ बसिराख्नु भएको छ। हजुर, अनि यसमै अझ स्पष्ट पारौँ त क्वारेन्टाइनमा बस्ने नागरिकको पहिचान चाहिँ के हो? संक्रमित देखिएको वा आशंका गरिएको वा चाहिँ ज्वरो आएका कस्तालाई चाहिँ क्वारेन्टाइनमा राख्ने? मतलब यस्तो छ, क्वारेन्टाइनहरूमा चाहिँ बस्नको लागि चाहिँ यो जुन किसिमबाट चाहिँ अहिले हामीले शङ्का गरेका मान्छेहरू चाहिँ क्वारेन्टाइनमा पक्कै हुने भयो र जसलाई चाहिँ चेकअप गर्दाखेरि त्यो ठाउँमा बसेर चाहिँ त्यो सुरक्षित हुँदैन भने उहाँहरूले राख्नु लगाएको छ, त्यस्तै मात्र हो। हजुर, अब पछिल्लोमा तपाईँ र स्वास्थ्य राज्य मन्त्री नवराज राउत र रामवीर मानन्दलाई अनुगमनको जिम्मा पनि दियो होइन। अनुगमन गर्दा क्वारेन्टाइनको अवस्था कस्तो पाउनुभयो? क्वारेन्टाइनको अवस्था भनेको कस्तो भन्दाखेरि तपाईँको अहिले खरिपाटीमा मैले अघि नै भने अहिले खरिपाटीमा 175बाट त 200सम्म जान सक्ने क्षमताको छ। अहिले भक्तपुरकै कृषि तालिम केन्द्रमा 60 बेड छ र त्यसरी नै यो तालिम केन्द्र यो खानेपानीको तालिम केन्द्र हाम्रो त्यो भक्तपुरमै छ, त्यहाँ पनि 70 जनाको राख्न सकिन्छ र त्यसपछि ललितपुरको स्टाफ कलेज छ, तपाईँले देख्नु 110 वटा चाहिँ बेड छ त्यहाँ। त्यसमध्येको चाहिँ 100 वटा बेड अहिले चलाउन सक्ने स्थितिमा छ भने पशुपति धर्मशाला तपाईँले देख्नु भएको छ आँखा अस्पतालको ठ्याक्कै पछाडि त्यो धर्मशाला अहिले 4 स्टार बराबरको चाहिँ क्वारेन्टाइन बनाउन सक्ने 70 वटा छ र अहिले त्यो क्षमताको चाहिँ भयो हैन, सञ्चालनमा त छैन नि त्यो। सञ्चालन होइन, अहिले सञ्चालन भनेर भन्नै परेन, आवश्यकता भयो 518 वटा चाहिँ तयारी अवस्थामा छ। अहिले चाहिँ जम्मा चाहिँ 518 उपत्यका भित्र चाहिँ जना राख्न सक्ने र अरू चाहिँ नगरपालिकाले जस्तै कि तारकेश्वर नगरपालिका 100 सिट भनेको छ, 100 वटा चाहिँ छ भनेको छ। जस्तै कि तपाईँको यो हाम्रो भक्तपुरको के यो नगरपालिकाको चाहिँ त्यहाँ पनि छ र धेरै ठाउँहरूमा चाहिँ नगरपालिकाहरूले पनि गरेको छ। अहिले क्वारेन्टाइन राखेकाहरू चाहिँ छ नि, जस्तो तपाईँले भने जस्तै जस्तो अब खरिपाटीको त छँदैछ होइन, जस्तो स्टाफ कलेजलाई पनि तयारी भन्नुभयो होइन, तयारी अवस्थामा भनेर। अरू तयारी अवस्थामा चाहिँ कुन कुन क्षेत्रलाई जस्तो कलेज स्कुल या 5 स्टार होटेलहरू कस्तालाई चाहिँ तयारी अवस्थामा राखिएको छ? यसलाई चाहिँ के भन्दाखेरि तपाईँ हामीले चाहिँ तयारी अवस्थामा भन्दा पनि यसलाई तुरुन्तै हामीले आवश्यक पर्दाखेरि गर्न सक्ने क्षमताका चाहिँ जस्तो कि अहिले
बुढा नीलकण्ठ स्कुल भनौँ न, स्कुलहरू त सबै खाली छ। त्यसमध्ये जननेत्री हस्पिटल भयो, त्यसपछि यो हाम्रो नागार्जुन नगरपालिकाको त्यहाँ चाहिँ त्यो एउटा बिल्डिङ सहरी विकास मन्त्रालय अन्तर्गतको चाहिँ एउटा बिल्डिङ, 3वटा बिल्डिङ, 2टा बिल्डिङ छ हेर्नु, त्यसमा 400 जना राख्न सक्छ भने दहचोकमा चाहिँ तपाईँको हाम्रो हस्पिटलै छ, त्यो मनमोहन हस्पिटल। मनमोहन हस्पिटललाई 700 बेडको चाहिँ तत्कालै गर्न सक्ने क्षमताको छ। त्यस कारण मैले यो चाहिँ कुरा चाहिँ तपाईँले चाहिँ भने के भन्दाखेरि काठमाडौँ गोकर्णेश्वर नगरपालिकाको तपाईँको यो नेपाल मेडिकल कलेजलाई तपाईँको भेन्टिलेटर सहितको चाहिँ आइसियू सहितको बेडको सुरक्षित पनि छ त्यहाँ। र त्यसरी नै तपाईँको 60 जनाको चाहिँ क्षमता भक्तपुर ठिमी मैले अहिले नै भने होइन, यो तारकेश्वर नगरपालिकाको चाहिँ 100 सिटको चाहिँ छ भने, अनि यो अर्को चाहिँ कहाँ छ भने तपाईँको यो यसलाई यसरी समराइज गर्नु चाहिँ भन्नु खोजेको के भन्दा गोदावरीको भिलेज पार्कसम्मलाई चाहिँ हामीले बनाएका छौँ, सम्भाव्य ठाउँको रूपमा चयन गरेका छौँ, चयन गरेको होइन, त्यहाँ पनि तत्कालै राख्न सक्ने क्षमताको चाहिँ। उपत्यकामा चाहिँ कति जति बसेका छन् क्वारेन्टाइनमा? अहिले क्वारेन्टाइनमा बसेको छैन उपत्यकामा, अस्ति 6 जना थियो, अहिले चाहिँ 3 जनालाई चाहिँ अब क्वारेन्टाइनमा राख्ने कि अब आइसोलेसनमा राख्ने भन्ने कुराहरू चाहिँ भइरहेको छ। मलाई यसमा चाहिँ अलिकति भनिदिनुहोस् त, अब जस्तो सुदूरपश्चिम र कर्णाली प्रदेशका केही क्वारेन्टाइनमा राखेकाहरू त्यहाँबाट असुरक्षित भन्दै भागेको र बस्नु नमानेको समाचारहरू आइरहेको छ होइन। अहिले सरकारले जहाँ क्वारेन्टाइन राख्ने भनेर बन्दोबस्ती गरेको छ र तयारी गरेको छ, यसको मापदण्ड चाहिँ हामीले कसरी तय गरेका छौँ? यो सुरक्षित छ? होइन, यस्तो छ कि तपाईँको हामीले यो WHO को चाहिँ मापदण्ड अनुसार चाहिँ हुनुपर्छ भन्ने कुराहरू गरेको छ। जस्तो कि 10 को मापदण्ड के WHO को मापदण्ड भनेको हाइजेनिक खाना भयो, त्यहाँको चाहिँ व्यवस्थापन चाहिँ तपाईँको त्यो राम्रो सरसफाइ हुनु पर्यो, टोयलेटको चाहिँ व्यवस्थापन हुनु पर्यो, र त्यसपछि चाहिँ तपाईँको डक्टरको चाहिँ व्यवस्थापनमा हुनु पर्यो, चिकित्सक स्वास्थ्यकर्मी। अहिले हामीले जति पनि ल्याएको छ तपाईँले भन्दै हुनुहुन्छ 29,820वटा क्वारेन्टाइन राखिएको छ र त्यहाँ झन्डै 71,000 भन्दा बढी अहिले रहेको अवस्था छ होइन। ती जहाँ क्वारेन्टाइन राखेको छ त्यहाँ चाहिँ WHO ले भनेअनुसार चेतावनी दिएअनुसार चाहिँ हामीले चिकित्सक, शुद्ध खानेपानी 7100 करेक्सन भयो होइन, त्यतिमा चाहिँ यो व्यवस्था छ त अहिले? होइन, यो यसमा चाहिँ के भन्दाखेरि तपाईँको सबै ठाउँमा क्वारेन्टाइन राख्ने बित्तिकै त्यसले चेकअप गर्नुपर्ने सबै कुराहरू भयो भने मात्रै त्यसलाई चेकअप गर्न जानुपर्ने स्थिति हो। क्वारेन्टाइनमा बस्ने बित्तिकै तपाईँको रोगी होइन, त्यो रोगी होइन, तर त्यहाँ बस्दा चाहिँ रोगी हुने अवस्था आयो, व्यवस्था नहुँदा। त्यसलाई आवश्यक व्यवस्थाको लागि यस्तो अब तपाईँको के भन्दाखेरि क्वारेन्टाइनमा बसेका व्यक्तिहरू घरमा चाहिँ हामी पनि सबै क्वारेन्टाइनमा बसे जस्तै हो नि अहिले त होइन। त्यसकारण शौचालय हुन्छ नि, पिउनलाई शुद्ध पानी हुन्छ, खानालाई किचन हुन्छ, खानालाई अन्न हुन्छ, सबै हुन्छ नि। मैले चाहिँ के भने स्वास्थ्य मन्त्रालय अन्तर्गत जुन चाहिँ एउटा योजनाबद्ध ढङ्गबाट चाहिँ राखेको क्वारेन्टाइनमा बसेका मान्छेहरूलाई व्यवस्थित गरेको छ, र जुन चाहिँ डक्टरको अभाव अब हाम्रो देशभरि नै मान्छेहरू चाहिँ निस्किन अलि मानिरहेको छैन, डक्टरहरूलाई चाहिँ धेरै परिचालन गर्नेमा चाहिँ अरू कर्मचारीदेखि लिएर तपाईँको अफिसियली चाहिँ कुराहरू गर्दाखेरि पनि धेरै अप्ठ्यारो कुरा यसमा सामग्री र स्वास्थ्य कर्मीहरू चिकित्सकहरूको छैन भने छैन नै भन्दैनौँ हामी, राख्यौँ तर चिकित्साको व्यवस्था गर्न सकेका छैन, लगभग होइन कम छ। तपाईँलाई चाहिँ क्लियर भनेको मैले WHO को नियमअनुसारको चाहिँ जुन नियम छ त्यसमा डक्टर साहबहरू हुनुहुन्छ, चिकित्सकहरू हुनुहुन्छ होइन, त्यसपछि चाहिँ त्यसको स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, अधिकांशमा छैन, अधिकांशमा छ, कम छ। अनि WHO ले अर्को पनि एउटा मापदण्ड त बनायो होला नि, जस्तो एउटा व्यक्तिबाट अर्को व्यक्ति क्वारेन्टाइनमा बस्दाखेरि त्यसको दूरी चाहिँ कति हुनुपर्छ? अहिले पनि सुनिराख्नु भएको छ, रेडियोले भनिरहेको छ, त्यो कुराहरू मैले देखाइरहेको छु। तर हामीले देखाएको त जोडेर सुतेको, कुन जोडेर सुतेको, अनि सुत्दाखेरि खुट्टा जोडेकाहरू त धेरै देखियो नि। होइन, त्यो मापदण्डभित्र पर्छ त। टाउको चाहिँ अलिकति चाहिँ टाउको भन्ने मैले कुन भने सुत्दाखेरि टाउको चाहिँ जोडी नहुँदैन रहेछ, हजुर कुन जोडी पनि के फरक पर्दैन भन्ने कुरा। 3 फिटको चाहिँ दूरी चाहिँ हुनुपर्छ भने, तर 3 फिट होइन, आधा फिट पनि देखेन त्यहाँ, हामीले केही फुटेजहरू देख्यौँ। होइन, आधा फिट त अब एउटा कुमबाट अर्को आधा फिट गएर अर्को, तर चिकित्सकहरूले अहिले सबै कुराहरू व्यवस्थित भएको छैन। हाम्रो जस्तो देशमा मात्र होइन, संसारका धेरै शक्तिशाली राष्ट्र, धेरै धनी राष्ट्रहरूले पनि के गर्नको लागि चाहिँ अहिलेसम्म तपाईँले सङ्क्रमित भएर 16 जनाको नाम आएको छ, त्योभन्दा चाहिँ बढी छैन। हजुर, यस कारणले गर्दाखेरि हामी खुसी बनाउनु पर्ने कुराहरू यसको अर्थमा कि हाम्रो देशमा यो सङ्क्रमण हुन धेरै गाह्रो छ। यो सङ्क्रमित हुनुको लागि चाहिँ तपाईँले हाम्रो नेपाली र नेपालमा रहिरहेका हामी सबै दाजुभाइहरूले चाहिँ एउटा प्रार्थना पनि गर्नुपर्छ। त्यो भनेको के भने हामीसँग इम्युनिटी पावर भएको कारणले गर्दाखेरि हामीलाई लागिरहेको छैन। हामीले खानपान ठिक ढङ्गसँग गरेका छौँ र हामी संस्कृति र हाम्रो संस्कार चाहिँ हामीले बचाइरहेको छौँ। त्यसकारण इम्युनिटी पावर कति छ भन्ने कुरा हामी स्वास्थ्य
चिकित्सकहरूसँग गरौँला। तपाईँसँग अहिले हामी व्यवस्थापनकै कुरा गर्छौँ, किनभने धेरै पटक हामीले तपाईँ बसेको सिटबाट धेरै चिकित्सकलाई राखेर पनि इम्युनिटी पावर कसरी बढाउने, के युरोपियनको भन्दा चाहिँ नेपालीहरूको इम्युनिटी पावर बढेकै हो त, कोरोना सङ्क्रमण कम देखिनुमा भन्ने कुराहरूको हामीले धेरै जिज्ञासाको जवाफ पाइसकेका छौँ। अहिले हामी व्यवस्थापकीय जिम्मेवारीमा तपाईँ हुनुहुन्छ त्यही बारेमा कुरा गर्छौँ। अब लकडाउनपछि बिचबाटमै अल्पत्र परेकाहरू जो किनभने अनायास लगाइएको छ, बढेको छ होइन, अघिल्लो दिन राति लगाइयो, भोलिपल्टदेखि नै कार्यान्वयन भयो र जस्तो मेचीमा रहेकाहरू काठमाडौँ आउनुपर्ने छ र बिचको क्रस गरेर चाहिँ पूर्वबाट पश्चिमबाट पूर्व जानुपर्ने छ भने बिचमै अडेकाहरू धेरै भनेर गुनासो आइरहेछ र गन्तव्यमा घन्टौँ हिँडेर 24 घन्टा 48 घन्टा 72 घन्टा हिँडेर म यहाँ आइपुगेँ भनेर धेरैहरू बोलिरहेको अवस्था छ होइन। बिचमा अल्पत्र परेकाहरूलाई चाहिँ व्यवस्थापनको तरिका चाहिँ कसरी मिलाइएको छ? अब यस्तो छ, तपाईँको यो 72 घन्टा अल्टिमेटम थियो हेर्नुहोस् होइन, 72 अल्टिमेटमको बिचमा धेरैजनाले सुन्नु पाएन, धेरैजनाको चाहिँ मर्का परेको छ र त्यो बिचमा पनि केही मान्छेहरू तपाईँले भन्नुभएको छ हिँडेर पनि आइरहेका छन्, केही आफन्तका बसेका केही मर्का परेका मान्छेहरू चाहिँ छन् हेर्नुहोस्। र सबैलाई म मर्का परिचय भन्दिनँ, किन भन्दाखेरि यो अहिले हामीले अलिकति मात्रै हेल्थ चेक गर्ने हो भन्दाखेरि उहाँको एकजनाको मर्काले हामी लाखौँलाई चाहिँ पर्न सक्ने चाहिँ सम्भावना हुन्छ। यो यस कारणले गर्दाखेरि 2-4 जनाको मर्कालाई चाहिँ अलिकति ध्यानमा हामीले सरकारले राख्नुपर्छ। तर के भन्दाखेरि यही महत्त्वपूर्ण भनेर चाहिँ हिँड्नु हुँदैन, किनभने लकडाउन अहिले धेरै कडा गर्नुपर्ने स्थिति पुगिसक्यो। किनभने काठमाडौँ राजधानीको चाहिँ 40 लाख मान्छेहरू चाहिँ बस्छ यहाँ, यो मान्छेलाई चाहिँ सङ्क्रमण भयो भने मलाई लाग्छ हाम्रो देशले ठेक्न सक्ला जस्तो मलाई लाग्दैन। चिकित्सकले पनि एउटा यस्तै डरलाग्दो कुरा गर्नुभएको थियो होइन, अहिले हाम्रो हस्पिटलहरूको क्षमतालाई हेर्ने हो भने हामी हार्डली 500-600सम्मलाई चाहिँ उपचार गर्न सक्नेछौँ, त्योभन्दा बढ्यो भने हामी चाहिँ भगवान् भरोसामा बस्नुपर्छ भनिरहेको अवस्था छ होइन। यहाँ अलिकति अब सङ्क्रमित देख्यो भने हामीसँग क्वारेन्टाइन राख्ने त प्रशस्तै ठाउँ चाहिँ रह्यो भन्ने छ, उपचारको अभाव छ। उपचार कसरी गर्ने भन्नेमा पछिल्लो केही तयारी भएको केही पाइएको छ, अलिकति अवगत गराउनुहोस् न। होइन, डाक्टर साहबहरूले भनेको कुरामा चाहिँ मेरो चाहिँ प्लस मात्रै हो। उहाँले भन्नुभएको प्लसमा के भने आइसोलेसनका कुराहरू चाहिँ उहाँले चाहिँ गर्नुभएको रहेछ भने मलाई लाग्छ हामीले धेरैजना मान्छेलाई चाहिँ तपाईँको आइसोलेसन राख्न सक्ने क्षमताको छ हाम्रो देश। र यो उपत्यकासँग राजधानीसँग जोड्दाखेरि र अलिकति पर जाँदाखेरि पनि हामीले धेरैवटा कुरा चाहिँ हस्पिटलहरू बनेका चाहिँ हाम्रो नजरमा छ। तर मलाई चाहिँ के भन्दा आइसोलेसनमा राख्ने बित्तिकै निको नभएका पनि छन्, निको भएका पनि छन् हेर्नुहोस्। त्यसकारण के भन्दाखेरि तपाईँले भन्नुभएको कुरामा चाहिँ यो प्रशस्त धेरै राखेर पनि मलाई लाग्छ त्यसरी आउने कुराहरू पनि होइन, आत्तिने कुरा होइन। किन भन्दाखेरि यो सङ्क्रमणको स्टाइलै हामीले देखिसकेका छौँ, त्यो उमेर कति पुगेको लागि बढी लागिरहेछ, यसको मार्जिन पनि रेसियो पनि छ। तर एकदमै युवा स्टार खेलाडीहरू चाहे क्रिकेटका खेलाडी हुन् चाहे चाहिँ युरोपियन कपमा खेल्ने फुटबलर हुन्, उनीहरू पनि त कोरोना सङ्क्रमणबाट त मृत्यु भएको त देख्यो नि। बुढापाका 60 उमेर कटेका 80 उमेर काटेका मात्रै छैनन्, खेलाडीहरू जो चाहिँ डे टु डे एक्सर्साइजमा फिटिङ अवस्थामा रहेकाहरू पनि त मृत्यु भएको त खबर आइरहेकै छ युरोपमा। तर एउटा कुरा मात्रै हो र मैले त्यसो भएर भनेको के भन्दाखेरि तपाईँले 2 जना मरेको युवाहरूको कुरा, 2 जना बालक मरेको कुरा चाहिँ लाखौँमा चाहिँ जोड्नु, हजारौँमा जोड्नु हुँदैन होइन। सचेत युवाहरूलाई पनि सङ्क्रमित हुन सक्छ, उहाँहरूले लापरवाही गरेका कुराहरू हामीलाई थाहा छ र कसरी भयो त। यसकारण मलाई चाहिँ त्यसतिर नजाउँ हामी चाहिँ हाम्रो अहिलेको लकडाउनसँग चाहिँ फेरि पनि म अनुरोध गर्न चाहन्छु, लकडाउनलाई चाहिँ परिपालना गरिदिनुहोस् र धैर्य बसिदिनुहोस्। अझ पनि म भन्छु, किनभने हामी एउटा गरिब मुलुकको चाहिँ नागरिक हौँ, हामीलाई यदि यो विपद आइपऱ्यो भने हाम्रो देशको कुनै पनि अब पशुपतिनाथले बाहेक अर्कोले रक्षा गर्न सक्दैन भन्छु म चाहिँ। त्यसकारण यसलाई चाहिँ म आफैले चाहिँ सो इच्छाले चाहिँ म बन्दी भएर बस्नु पर्यो लकडाउन भनेको। भनेपछि नेपाल सरकारको अहिलेको अन्तिम निष्कर्ष भनेकै कोरोनाबाट बस्न चाहिँ लकडाउन नै अन्तिम विकल्प र उपयुक्त विकल्प हो होइन। नेपालको मात्र होइन, संसारको सबैभन्दा शक्तिशाली राष्ट्र अमेरिकाले पनि अहिले बाध्य भएर लकडाउनको कुरा गरिसकेको छ। हजुर, लकडाउनको कमजोरीको कारणले गर्दाखेरि तपाईँको के हाम्रो सबैभन्दा चाहिँ बेलायतको चाहिँ धेरै हालत पत्ला भइसकेको छ हेर्नुहोस्। त्यसकारण शक्तिशाली राष्ट्र र पैसा भएको र धनीलाई चाहिँ यसले छोड्ने होइन रहेछ भन्ने कुराहरू र गरिबलाई पनि छोड्दैन कि भन्ने चाहिँ आशंका होइन। र हामी त्यो एउटा अनुशासित र नियमपूर्वक चाहिँ धैर्य गऱ्यो भने यसले चाहिँ छुँदैन रहेछ भन्ने कुराहरू। अर्को जस्तो प्रधानमन्त्रीज्यूले पछि फेरि थप देखिसकेपछि कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या थप बढिसकेपछि फेरि तपाईँहरूलाई निर्देशन दिनुभयो र अहिले क्वारेन्टाइनको अवस्था के छ भनेर अनुगमन गर्न भनेर तपाईँलाई जिम्मेवार दिनुभयो। अब भन्नुहोस् त, तपाईँलाई 2-3 दिनभित्रै प्रतिवेदन बुझाउनु भनेर पनि प्रधानमन्त्रीको निर्देशन थियो, अनुगमनमा क्वारेन्टाइनको अवस्था के पाइयो र प्रधानमन्त्रीले हामीले के सुझाव दियौँ? मैले के भनेको छु भन्दाखेरि अनुगमनको प्रतिवेदनहरू सबै मैले तयार गरिराखेको छु र देशैभरिको एकैचोटि दिउँ कि भन्ने चाहिँ आशयले चाहिँ बसिरहेको हो। अहिले स्वास्थ्य राज्य मन्त्रीज्यू
हिजो राति मात्रै फर्किनु भएको छ र हामी दुइटै यो प्रदेशको चाहिँ मिलाएर यसलाई अनुगमनको चाहिँ प्रतिवेदन भोलि सम्भवतः प्रधानमन्त्रीले टाइम दिनुभयो भने भोलि बेलुकासम्म हामी दिन्छौँ। यसलाई चाहिँ मैले तपाईँलाई एउटा जानकारी चाहिँ के हो भन्दाखेरि यदि आवश्यक पऱ्यो भने क्वारेन्टाइनको आवश्यकता पऱ्यो भने हामीसँग रहेको स्टार होटलहरू र हामीसँग रहेका चाहिँ होमस्टे समेत चाहिँ प्रयोग गर्न सकिन्छ भनेको छु मैले चाहिँ। लज मात्रै होइन, हाम्रो चाहिँ त्यो रिसोर्टहरू मात्रै होइन, लजहरू रिसोर्टहरू होमस्टेसम्म यदि व्यवस्था किन भन्दाखेरि हामीलाई राम्रो खालको सफा सुग्घर भएको खाट भएको टोयलेट एट्याच बाथरुम भएको र त्यसमा चाहिँ सहज रूपले चाहिँ डक्टरहरू स्वास्थ्य कर्मीहरू प्रवेश गर्न सक्ने र व्यवस्थापन गर्न सक्नेलाई क्वारेन्टाइन बनाउन सक्छ। त्यो भनेको अहिले काठमाडौँमा 5 स्टार होटल 6वटा छ, पोखरामा 2टा छ। तपाईँको पोखराकै कुरा गर्यो भने हजारौँ क्वारेन्टाइनहरू बनाउन सक्ने खालको चाहिँ त्यो होटल र रिसोर्टहरू छ। हेर्नुहोस् किन 5 स्टार होटललाई पनि हामीले किन छनौट गऱ्यौँ, किनभने पब्लिक भेन्यूहरू इन्फ्रास्ट्रक्चरहरू थिए, जस्तो कलेज थियो, स्कुल छ, अहिले सबै पठन सरकारी कार्यालयहरू त्यतिकै छ, स्टाफ कलेज। हामीले 5 स्टार होटल चाहिँ किन खोजेको कारण के हो भन्दाखेरि तपाईँको त्यहाँ चाहिँ सम्पूर्ण पूर्वाधारहरू तयार छ। तपाईँले बेड किन्नु पर्दैन, टोयलेट बनाउनु पर्दैन, त्यहाँको चाहिँ सुरक्षा निकाय, तपाईँको चाहिँ खानेपानीको चाहिँ व्यवस्था गर्नु पर्दैन। त्यसपछि तपाईँको के छ, किचन राम्रो चाहिँ त्यहाँ हुन्छ उहाँहरूको, भनेपछि हाइजेनिक एरियाहरू सबै कुराहरू भयो भने त्यही हो WHO को नियमअनुसार चाहिँ हामी उत्कृष्ट हुन्छ। भनेपछि केही गरी उच्च नेताहरूलाई र उच्च पदस्थहरूलाई राख्यो भने चाहिँ 5 स्टार होटलमा राखौँला भनेर त्यो तयारी गरे होला होइन। अब जम्मा जम्मी चाहिँ तपाईँको 5 स्टार होटलभित्र सबै चाहिँ 2000 मान्छे चाहिँ नेताहरू मात्रै छन् र भने 8000 भन्दा बढी छन्। अनि 8000 भन्दा नेताहरू बढी छन् अनि 8000लाई सरकारमा व्यवस्था कति छ? होइन, तपाईँलाई चाहिँ 3 तहको चाहिँ उहाँहरूको चाहिँ ठाउँमा राख्नु के होइन। सबैभन्दा चाहिँ कुरा के हो भन्दाखेरि यो नेतालाई, पैसावालालाई, बल भएकोलाई या बुद्धि भएकोलाई यस्तोलाई मात्रै लाग्ने होइन, यो जसलाई पनि लाग्न सक्छ। त्यसकारण त्यसलाई लाग्ने खेर मात्रै राख्ने कुरा होइन। नेपालको मैले भने तपाईँ यदि चाहिँ तपाईँ चाहनुहुन्छ भने चितवनको त्यो सौराहामा चाहिँ तपाईँ चाहनुभयो भने त्यहाँ हजारौँ मान्छेलाई चाहिँ अनि हजारौँवटा भन्दा बेड चाहिँ तपाईँको चाहिँ त्यहाँ रिसोर्ट। अहिले मैले यो प्रश्न के राखेँ भन्दा 5 स्टार होटलको चाहिँ कारण भनेको के भन्दा यति मात्र हो, थाहा छ एउटा बिजनेस पर्सनालिटीहरूलाई लाग्यो भने अथवा चाहिँ अहिले 8000 भन्दा बढीमा सङ्ख्या नेताहरू छन्, झन्डावालाहरू पनि त्यतिकै छन्, सांसदहरू त्यतिकै छन् प्रदेश र सङ्घीय संसदमा। अब त्यो सङ्क्रमण त कसलाई लाग्छ भन्न सकिँदैन नि, त्यसको तयारी त राम्रै हो नि। मैले जवाब तपाईँले दिनुभयो, नेताहरूलाई मात्रै होइन सबैभन्दा पहिला कसैलाई नलागोस्, हामी कामना त्यो मात्रै गरौँ। अहिले कामना चाहिँ गर्ने कुराहरू हो, तर तयारी चाहिँ मेरो भनाइ चाहिँ तपाईँले त्यो तयारीसँग चाहिँ नेताहरूलाई या त मन्त्रीहरूलाई नजोड्नुहोस् भन्ने मेरो प्रार्थना मात्रै। हामी चाहिँ प्रार्थनै गर्छौँ सामान्य नागरिकदेखि उच्च नेता कसैलाई नलागोस्, यो 16-17बाट यो क्वारेन्टाइनको व्यवस्थापन यति छ भन्नु मात्रै खोजेको कि नेपाली जनतालाई आश्वस्त पार्न खोजेको। तपाईँहरूको घर आँगनमा पनि क्वारेन्टाइन बनाउन सक्छ नेपाल सरकारले। त्यसको लागि चाहिँ के भन्दा राजधानी भनेको यस्तो चिज हो, तपाईँलाई के पर्दाखेरि प्लेन रोक्ने ठाउँ छ, यहाँको डक्टरको व्यवस्थापन छ, होटल के हस्पिटलको व्यवस्थापन छ, यहाँ सबैको पूर्वाधारहरू चाहिँ मिलेको ठाउँ भएको कारणले गर्दाखेरि 5 स्टार होटललाई चाहिँ प्राथमिकताको कुरा राखेको र यहाँ ठमेलो पनि छ। र तपाईँको क्वारेन्टाइन राख्ने ठाउँ भनेको हाम्रो यो रिसोर्टहरू छ नि, हजुर तपाईँ आउन सक्छ रिसोर्ट प्रयोग गर्न चाहे। किन भन्दाखेरि अहिले तपाईँलाई चाहिँ मेरो पब्लिसिटीको लागि पनि उनीहरूले प्रचार खोजिरहेको छ कि, जस्तो एउटा विपदको बेलामा चाहिँ चाउचाउ बाँड्यो भने फेसबुकमा फोटो राखेर टाँसेर सेयरिङ गर्ने बानी छ, सेयर गर्ने होइन। त्यस्तै चाहिँ अहिले प्राइभेट सञ्चालकहरू जो छन्, होटल अथवा लजहरू अथवा चाहिँ होमस्टेहरू सञ्चालकहरू, उनीहरूले त अहिले सरकारलाई चाहिँ यति गर्यो भने सरकार खुसी हुन्छ भनेर हाम्रो प्रचार गर्न पनि खोजिरहेको हुनसक्छ नि। त्यो त्यो बहावमा हामी किन बग्ने भन्नु मात्रै खोज्या, किनभने सरकारी संरचनाहरू स्कुल कलेज टोटल्ली अहिले शैक्षिक पठन पाठन बन्द छ। हरेक जिल्लामा टियु अन्तर्गतका जमिनहरू छन्, बिल्डिङहरू छन्, सबै सरकारी स्कुल र प्राइभेट स्कुलहरू छ। हामी 5 स्टारसम्म किन जाने भन्न खोजेँ मात्रै हो मैले। ल मेरो तपाईँलाई प्रति प्रश्न है त आज, प्लिज तपाईँ 1000वटा मलाई चाहिँ ल खाट किनेर दिनुहोस् त, बेड किनेर दिनुहोस् त। खाट किन्न सक्ने अहिले क्षमता सरकारसँग तपाईँको अहिले तपाईँले चाहिँ एउटा सेनिटाइजर एउटा चाहिँ किन्न चाहिँ गाह्रो छ, मास्क किन्न चाहिँ पाइरहेको छैन, तपाईँको एउटा पिपिई चाहिँ लाउनु पाइरहेको छैन, पाइरहेको छैन। हामी खालि विदेशबाट आयात गरेर मात्रै उपयोग गरेर हुन्छ। अब चाहिँ खोज्नु पर्यो नि, अब सेनिटाइजर नेपालमा उत्पादन गर्ने कि नगर्ने, मास्क उत्पादन गर्ने कि नगर्ने, पिपिई नेपालमा उत्पादन गर्ने कि नगर्ने, चामल उत्पादन सरकारले छलफल गरेछ। मैले खोज्दाखेरि तपाईँले मन्त्री र नेताहरूको लागि मात्रै भन्ने खाद्यान्न र पिपिई। त्यसो भएर चाहिँ के भन्दाखेरि सबैभन्दा खाट मिलाइदिनुहोस्। तपाईँले मेरो प्रति प्रश्नमा तपाईँले खाट मिलाइदिनुहोस् प्लिज। मेरो चाहिँ अनुरोध किन भन्दाखेरि खाट मात्रै
हाम्रो देशमा चाहिँ 1000 किन्न चाहिँ सक्ने स्थितिको छैन अहिले। खाटको त कुरा गर्नुभयो ल, एउटा सुकुलै राखेर पराल राखेर सुतौँला होइन, तर खाँदैन त्यो सुत्दाखेरि क्वारेन्टाइनमा अलि लामो समय आयो भने सुन्नुहोस् न, 5 स्टार होटल छैन होइन, 5 स्टार होटलहरूमा खोलेको होटलहरूमा 3 स्टारमा 2 स्टारमा 1 स्टारमा लजमा तपाईँ चाहिँ भगुना हुने भुइँमा सुताउनु भन्ने कुरा गर्नु मिलेन भने के मैले होइन, सुरक्षित हुने त अहिले सबै खाली छ। स्कुलमा ल्याएर तपाईँले चाहिँ के हुन्छ ल भन्नुहोस् न। ल मलाई हाम्रो रिपोर्टरहरूले भनेको सोधिदिनुहोस् है, राजमन्त्रीज्यूलाई भनेको कुरा म सोचेँ। मैले कञ्चनपुरमा सोधेको थिएँ त्यहाँको क्वारेन्टाइनको अवस्था के छ, बाजुरामा सोधेँ, कञ्चनपुरमा सोधेँ, धनगढीमा सोधेँ, कर्णालीका सुर्खेत लगायतका ठाउँहरूमा सोधेँ होइन। क्वारेन्टाइन सीमाबाट आएका इभन वीरगञ्जमा पनि सोध्यौँ होइन। आएको छ भद्रगोल छ भेडाबारा थुने जस्तो त्यहाँभित्र राख बनाएको छ, उनीहरू निसासेर बाहिर भाग्न खोजिरहेको छन् भनिरहेको छ कि यसलाई कसरी हामी सम्बोधन ल सुन्नुहोस्, म तपाईँलाई चाहिँ आज चाहिँ तपाईँले सोधिहालेको कुरा भएर चाहिँ मैले तपाईँ चाहिँ सप्तरी वीरगञ्जदेखि लिएर झापासम्म गएर तपाईँले दार्चुलासम्म कुरा गर्नुभयो। मैले 16वटा ठाउँमा चाहिँ अहिले क्वारेन्टाइनमा बसिरहेका मान्छेहरू हुन्छन्। उहाँले चाहिँ म चाहिँ झापामा चाहिँ 79 जना विदेशीहरू छन्, 79 जनै तपाईँको अहिले बसिरहनु भएको छ। झापामा जम्मा 4 जना मात्रै छ। हजुर सुन्नुहोस्, म तपाईँलाई अर्को चाहिँ मोरङमा चाहिँ 9 जना विदेशीहरू छन्, मोरङमा 1 जना पनि हाम्रो नेपालीहरू उहाँबाट चाहिँ आउनु भएको छैन। 70मा 19 जना चाहिँ विदेशीहरू छन्, 23 जना नेपालीहरू छन्। तपाईँले चाहिँ मैले भनेको है, तपाईँले चाहिँ गरगर्ती भनेकोले चाहिँ मैले भनेको 70मा 19 जना छन्, धनुषामा 5 जना विदेशी छन्, नेपालीहरू 1 जना पनि छैन। धनुषामा सुन्नुहोस् है तपाईँले, 69मा 11 जना नेपालीहरू छन्। 69मा तपाईँले सबलाई संख्या त टोटलमा होइन, तपाईँले मैले भनेको चाहिँ के गरगर्ती भनेकोले चाहिँ मैले भाग्न खोजे। सुन्नुहोस् न, मैले चाहिँ के भन्दाखेरि किन भनिसकेँ, हाम्रो जस्तो देशमा तपाईँको हामीले चाहिँ धेरै कुराहरूको अपेक्षा गर्नुपर्ने, किनभने यो अपरझटमा आएको यो हामीले चाहिँ एउटा झुल किन्न नसक्ने स्थिति, मैले खाटको कुरा गरेको जस्तै झुल एउटा किन्न चाहिँ अवस्था चाहिँ छैन अहिले। अहिले तपाईँको लामखुट्टेको चाहिँ प्रकोप छ, अब के गर्नु ल भन्नुहोस् त। त्यसकारण चाहिँ मलाई चाहिँ लाग्छ के होइन, हाम्रो जस्तो मुलुकमा रहिरहेको अवस्थामा हामी जे जस्तो अवस्थाबाट चाहिँ बाँच्नु चाहिँ एउटा आधार खोजेका छौँ, त्यसकारण पनि सङ्क्रमित भएका छैन। कोरोना चाहिँ हाम्रो देशको लागि अभाव सिद्ध भइरहेको छ। हेर्नुहोस्, फाप सिद्ध भइरहेको सबैलाई लाग्छ, त्यो भागाभाग गर्नेलाई पनि लाग्थ्यो, त्यहाँ सुत्ने मान्छेले लाग्थ्यो। त्यसकारण यसमा चिन्ता गर्ने भन्दा पनि हामी सबै दाजुभाइहरू, म भन्छु छिमेकीहरू अझ सबभन्दा नजिक मिल्नुहोस्। यो बाध्यात्मक परिस्थिति हो आजको दिनमा। हामी एकतार हामीसँग एउटा चाहिँ नेपालीहरूको चाहिँ एउटा संस्कारसँग जोडेको छ। यो संस्कारलाई चाहिँ संस्कृतिसँग सभ्यतासँग जोड्नुपर्छ। कोरोनालाई संस्कार र संस्कृतिले चाहिँ कसरी प्रतिकार गर्ने भनिदिनुहोस् त अलिकति। ल सुन्नुहोस्, म चाहिँ के भन्छु भन्दाखेरि यो कोरोना होइन कोरा बसेको जस्तो पनि भइरहेछ होइन, के भन्छ हाम्रो 13 दिन बस्नेलाई चाहिँ जुठोमा बस्ने चाहिँ यो संस्कारसँग चाहिँ जोडेको छ। हेर्नुहोस्, त्यसकारण हाम्रो संस्कार पनि हो यो। हामी चाहिँ पहिला चाहिँ यसरी बस्थ्यो कि 13 वर्ष बस्थ्यो अरे, के 13 दिनपछि आउनु भन्दा 13 महिना 13 दिन बस्थ्यो अरे। किन त भनेर भन्दाखेरि यस्ता सङ्क्रमणहरू देशमा रहेछन् भन्ने कुराहरू। र हामी भात खाँदाखेरि पनि अलिकति भए पनि पानी अलिकति लुगा नलगाएर अलिकति चाहिँ चिटिक्क परेर खाने चाहिँ होइन कि मतलब भुइँमा बसेर खाने चलन, बाहिरबाट आउँदाखेरि आगो चापेर जाने चाहिँ चलन थियो। हेर्नुहोस्, मेरो भनाइ चाहिँ यति मात्र हो कि तपाईँको हात नमिलाउने नमस्ते गर्ने नमस्ते मात्रै हाम्रो संस्कारहरू थियो। तर अहिले बिस्तारै बिस्तारै संस्कृति र संस्कारलाई मात्रै पालना गर्यो भने पनि हामी कोरोनाबाट बच्न सक्छौँ, नआत्यौँ। तपाईँको अपिल यही होइन अहिले? मेरो अपिल यति मात्र हो कि हाम्रो जुन संस्कार छ, हाम्रो बाजेको पालामा, हाम्रो बाउको पालामा जस्तो संस्कारहरू गरेका थियौँ, त्यही बिचमा हामी बस्न पायो भने यो कोरोनाले चाहिँ हामीलाई छुँदैन भन्ने चाहिँ सन्देश हो। हजुर, अर्को खानाको कुरा पनि त्यही होइन, होटलमा गएर पिज्जा र मोमो खाने भन्दा पनि घरमै बनाएको दाल भात तरकारी खायो भने इम्युनिटी पावरलाई पनि बढाउन सकिन्छ, कोरोनालाई प्रतिकार गर्न सकिन्छ। तपाईँको अहिले मैले भने तपाईँलाई अहिले चाहिँ मलाई रुगा लागिरहेको छ भने मैले चाहिँ रुगाको औषधि खाएको छैन। तपाईँले कति खानुहुन्छ मलाई थाहा छैन, तर बेसार अलिकति राखेर अलिकति चाहिँ ज्वानो राखेर होइन, अदुवा राखेर टिमुर मरिच राखेर अलिकति नुन राखेर, नुन नराखेर तपाईँ अहिलेसम्म हाम्रो तरकारीमा चाहिँ बेसार नहालिकन कहिले खान्छौँ हामीले छैन। अदुवा लसुन होइन, अदुवा लसुन त कम्पलसरी जस्तो युरोपमा यही प्रचलनमा ल्याइँदैछ अरे हो। त्यसकारण चाहिँ युरोपियनहरूलाई चाहिँ त्यो इम्युनिटी पावरको कमीको कारणले गर्दाखेरि धेरै रोगहरू प्लेगहरू पनि त्यहीँबाट चाहिँ सुरु भएर मऱ्यो, धेरै मान्छेहरू मऱ्यो होइन। हजुर, त्यसकारण ती रोगहरू हाम्रो देशमा पनि आएको छ। म तपाईँलाई बर्ड फ्लू आउँदाखेरिको सम्झना चाहिँ सुनाउँछु। 60 रुपियाँ किलो मलाई थाहा छ हेर्नुहोस् कुखुराको, तर बर्ड फ्लूको लागेको हो कि होइन थाहा छैन। हामी सबैले खायौँ नि त, सबैभन्दा बढी नेपालमा चाहिँ मासु बिक्री भयो भने चाहिँ त्यही रेकर्ड छ। त्यसकारण हामीलाई इम्युनिटी पावर अलि बढी पकाएर खाने भएर पनि हामीलाई त्यही इम्युनिटी पावर भन्दा चाहिँ क्षमतासँग हामी जोडेको कारण गर्दाखेरि यही रोकेर अलिकति राहतको कुरा गरौँ। क्वारेन्टाइनमा बस्नेहरूको लागि चाहिँ सरकारले राहतको आवश्यक प्रबन्ध मिलाएको छ या छैन, अथवा सकिएको अवस्था? मिलाएको छ। 500 कति भनेर चाहिँ भनेको छ पैसा, तपाईँले सुन्नुभयो होला, मलाई लाग्छ त्यहाँ लेखेको पनि होला 500 कति चाहिँ दिने भने चाहिँ कुरा गरेको छ। क्वारेन्टाइनमा बस्ने सबैले अहिले सरकारले जुन राहत वितरण गरेको छ त्यो पाउँछ?
राहत भनेको मतलब 500 कति रुपियाँ हो भने 500 चान्चुन त्यति चाहिँ पाउँछ। हजुर हजुर। अब अलिकति भनौँ जस्तो काठमाडौँमा यो जुन अपार्टमेन्टमा देख्यो पेप्सीकोला नजिकको, त्यसमा देखेपछि तपाईँहरू सरकार चाहिँ के आत्तिको अवस्था छ अथवा चाहिँ हामी अझै नियन्त्रणको घेराभित्रै छौँ, कोरोनालाई हामी चाहिँ यतिमै रोक्न सक्छौँ भन्नेमा चाहिँ आत्मविश्वास बढिरहेको छ, के छ अवस्था? तपाईँले सुन्नुभयो त्यो पुरै त्यो घरै लकडाउन गरेर चाहिँ अहिले चाहिँ लकडाउन मात्रै होइन त्यसलाई एकदमै नियन्त्रण गरेर त्यसको चाहिँ सबै स्वाइप र टेस्टिङ गर्ने चाहिँ हामीले स्वास्थ्य सचिवसँग पनि कुरा गऱ्यौँ। त्यसबाट यसमा चिन्ता गर्नु पर्दैन, त्यो मैले नछोइकन सर्नेवाला चिजै हो नि यो। हजुर, यो चाहिँ सबभन्दा ढुक्क हुने कुरा चाहिँ यो अघि पनि भन्यो। अब राज्यमन्त्रीज्यू भन्नुहोस् त, तपाईँ काठमाडौँकै आदिवासी पनि हुनुहुन्छ होइन, तपाईँ निर्वाचित जनप्रतिनिधि पनि हुनुहुन्छ। यो कोरोनाको भाइरसले विश्वमा जुन क्षति पुर्याइरहेको छ त्यसबाट एउटा शहरी विकास राज्यमन्त्री र एउटा प्रत्यक्ष निर्वाचित जनप्रतिनिधिको नाताले चाहिँ नेपालले यो सिक्यो, अब शहरी विकास मन्त्रालयले अबको अवस्थामा आगामी दिनमा यो गर्नुपर्छ भनेर पाठ चाहिँ के सिक्यो? सबैभन्दा ठुलो के भन्दाखेरि सहरको व्यवस्थापन हो। हेर्नु, सहरभित्र छिर्ने चाहिँ एउटा चाहिँ एक्सेसहरू हुन्, सहरको एउटा चाहिँ खोला नाला हुन्, यहाँको सभ्यता र परिचयका कुराहरू हुन्। यसलाई व्यवस्थापन गर्न सहरको महत्त्वपूर्ण भूमिकामा रहने रहेछ। किनभने अहिले के भएर चाहिँ तपाईँ हाम्रो संस्कृति, हाम्रो धरोहर, यो सभ्यताहरू, कल्चरहरू हामीले चाहिँ यदि चाहिँ नमासेको भइदियो भए, नमासिने चाहिँ अवसर चाहिँ मिलाउन सकिने भइदिएको भए मलाई लाग्छ हामीले यी जतिसुकै रोग आए पनि हामी हाँसी खुसी चाहिँ घरभित्र होइन हामी चाहिँ सबैसँग मिलेर बस्न सकिन्थ्यो। तर अहिलेको समस्या के छ भन्दाखेरि जस्तै कि तपाईँको राजधानीको कुरा गर्दाखेरि के सिक्यो भन्ने कुरा चाहिँ आगामी बजेटमा म यो सिकेर यो ल्याउँदैछु भन्ने पनि आओस् है। हुन्छ, म तपाईँलाई चाहिँ भन्नु त्यसकारण चाहिँ के भन्दाखेरि सबैभन्दा अहिले सभ्यताको परिचय भनेको बागमती विष्णुमती हो। यो विष्णुमती र बागमतीलाई एकदम क्लिन र काठमाडौँ भनेपछि तपाईँको एउटा मन्दिर भरेको यो सभ्यताको संस्कृतिको चाहिँ सहरलाई चाहिँ हामीले बचाएर राख्नुपर्छ र त्यो सहर सँगसँगै अब आउने चाहिँ धेरै हामीसँग चाहिँ सभ्यताका परिचय भएकाहरू चाहिँ यो बाहिर पनि छन्। बसाइलाई व्यवस्थित गर्ने सन्दर्भ अब त्यस भएर चाहिँ के भन्दा एउटा सहरसँग अर्को सहर जोड्ने चाहिँ एउटा महत्त्वपूर्ण भूमिका छ। त्यो भनेको अहिले तपाईँलाई चाहिँ एउटा मात्रै भन्छ शहरी विकास मन्त्रालय अन्तर्गतको एउटा सहरको निर्माण गर्ने एउटा नयाँ सहरको कल्पना गरेका छौँ, हिमाली सहरको कल्पना गरेका छौँ। यी सहरहरूको बिचमा तपाईँले टनल जहाँबाट खुल्छ त्यो ठाउँबाट चाहिँ बाहिर जानको लागि चाहिँ निकास र अर्को टनलसँग जोड्ने रिङ रोडको चाहिँ कल्पना गरेको। कोरोना पछिको सिकेको पाठ हो यो? होइन, पहिलाकै कुरा हो, तर पहिलाको कुरा गरेको छैन। कोरोनाले तपाईँलाई के पाठ सिकायो भनेर सोध्दैछु। होइन, यो पाठसँग जोडेको कुरा भने मैले कोरोनाले जोडेको अगाडिकै निर्वाचन ताकाको यो घोषणापत्रको कोरोनाले चाहिँ के पाठ सिकायो? शहरी विकास मन्त्रालयले विश्वका सहरहरू जो तहस नहस भएको छ, इटलीको कुरा, स्पेनको कुरा, न्युयोर्कको कुरा अथवा अन्य विकसित देशहरूको कुराको त्यो क्षतिबाट अब काठमाडौँले के सिक्ने? तपाईँ काठमाडौँको जनप्रतिनिधि हुनुहुन्छ। काठमाडौँले सिक्ने भनेको मलाई लाग्छ जसरी आज लकडाउनमा पर्नु किन चाहिँ भेटघाट गर्न नदिने भनेर चाहिँ भन्दाखेरि त्यो रोगको सङ्क्रमण चाहिँ फैलिएला भन्ने चिज थियो। आज चाहिँ तपाईँको जुनसुकै जेसुकै चिज पनि काठमाडौँ भित्राउने चाहिँ र कुनै पनि ठाउँबाट चाहिँ है कमसेकम जस्तो कि अहिले हाम्रो फास्ट ट्र्याक बन्दैछ, फास्ट ट्र्याकको छेउमा चाहिँ एउटा सहरको भनौँ न अब के भन्छ यो ड्राई पोर्टहरूको चाहिँ निर्माण गर्नु पर्यो। जस्तै कि हाम्रो टोखा छहरीमा चाहिँ तपाईँको बन्दैछ, त्यो ठाउँबाट चाहिँ कमसेकम त्यो ठाउँबाट चाहिँ हामी सहरको एउटा अर्को चाहिँ ल्यान्ड भनौँ न त्यो यो त्यहीबाट चाहिँ प्रवेशलाई चाहिँ अलिकति डह्रो बनाउनु पर्यो, बाहिर जानु पनि भित्र आउनु पनि। कोरोना पछिकै सोच हो त्यो? कोरोना पछिको सोच भन्दा पनि अलिकति तपाईँलाई साँगुरो बनाइ बुझ्नलाई सजिलो हुन्छ। अहिले विश्व लकडाउन छ, एउटा देशबाट अर्को देशमा आयात निर्यात ठप्प छ होइन, त्यो चाहिँ देशको कुरा भयो। अब अहिले नेपालभित्रकै कुरा गर्ने प्रदेशमा कर्णाली प्रदेशले घोषणा गरिसक्यो अब मेरो प्रदेशमा कुनै पनि प्रदेशबाट दुध, तरकारी र खाद्यान्न कुनै पनि आयात गर्ने छैन, भित्र जे छ हामी म्यानेज गर्छौँ भनेको छ। अब यो डर बढ्दै गयो भने र छिटै नियन्त्रण नगर्यो भने प्रदेश पनि लकडाउनको अवस्थामा आउँछ र आयात निर्यातको समस्या हुन्छ होइन। अब भन्नुहोस् काठमाडौँमा बढ्दो जनसङ्ख्या छ, काठमाडौँ कङ्क्रिटको जङ्गल बनिरहेको अवस्था छ, आफैमा उत्पादन केही छैन, सबै कि विदेशबाट कि जिल्लाबाट आयातितहरू खानुपर्ने अवस्था छ, जनसङ्ख्या अत्यधिक बढिरहेको र कङ्क्रिटको जङ्गल भइरहेको ठाउँमा यदि लकडाउन बढिरह्यो भने काठमाडौँ चाहिँ एउटा भोकमरीको सहर बन्न सक्छ सक्दैन? अबकोमा चाहिँ हामीले काठमाडौँलाई एउटा उत्पादनशील क्षेत्र बनाउने र जनतालाई चाहिँ अलिकति यस्तोमा अभाव नहुने ढङ्गले यो सोच्नुपर्छ भने चाहिँ एउटा केही बुद्धि केही आएको छ कि छैन? मेरो जिज्ञासा त्यो हो। मेरो तपाईँले भन्नुभएको जस्तै मैले चाहिँ एउटा कुरा चाहिँ के भन्दाखेरि कुनै पनि रोग, कुनै पनि यो परिवेश, कुनै पनि सङ्कट चाहिँ तपाईँले चाहिँ भनेको जस्तो मैले भने जस्तो हुँदैन त्यो त। र भूकम्प आउनुलाई चाहिँ या त भूकम्पको तयारी के छ, भूकम्पपछि के को तयारी हुने कुराहरू अहिले तपाईँले देख्दै आउनु भएको छ। अब रोगको चाहिँ सङ्क्रमण मैले भनिहालेँ बारम्बार भनिरहेको छु 16 भन्दा 17 पुगेको छैन र त्यसलाई चाहिँ हामीले चाहिँ
अब यो रोग चाहिँ फेरि कस्तो रोग भन्दाखेरि नेपालीहरूको प्रचलनमा आएको रोग हो हेर्नुहोस् हाम्रो देश मात्रै यस्तो देश हो अहिले चाहिँ तपाईँ जुन जुन ठाउँमा धेरै मान्छे मरिरहेको छ त्यो ठाउँमा जब दुईटा मात्रै मौसम छ होइन मैले यो कुरा तपाईँलाई भन्नुपर्छ किन भन्दाखेरि हाम्रो काठमाडौँ जस्तो एउटा ठाउँलाई चाहिँ तपाईँले जुन चाहिँ कुराहरू चाहिँ आशंका गर्नुभएको छ त्यो ठाउँको मौसम चाहिँ सुन्नै पर्छ तपाईँले किनभने भारतमा चाहिँ 1.35 करोडभन्दा बढी मान्छे बस्छ त्यहाँ चाहिँ यो सङ्क्रमित यति हो त हुने तपाईँले हेर्दाखेरि तपाईँले चाहिँ करोडौँ मान्छेहरू चाहिँ सडकमा सुतिरहेको छ अहिले पनि करोडौँ मान्छेहरू चाहिँ हिँडिरहेको छ तर सङ्क्रमित भएको छैन किन भन्दाखेरि त्यहाँको चाहिँ मौसम हो हेर्नुहोस् यो मौसमसँग जोडेको चाहिँ मैले युरोपको मौसमसँग भन्नु खोजेको युरोपमा दुईटा मौसम छ त्यो भनेको 0 डिग्री भन्दा मुनिको र हाम्रो देशमा 6वटा मौसम हुन्छ हेर्नुहोस् त्यसकारण चाहिँ के भन्दाखेरि यो एसियाको चाहिँ जुन एउटा भारत नेपालको जुन एउटा पहाड र यहाँको चाहिँ जैविकता यहाँको चाहिँ हाम्रो के भन्छ प्राकृतिक छ नि त्यो कारणले गर्दाखेरि कुनै पनि रोग यहाँ चाहिँ त्यति बल्झिने खालको छैन अहिले यसबाट आत्तिनु पर्दैन त्यसबाट चाहिँ मलाई लाग्छ सरकारले गरेको लकडाउनलाई चाहिँ परिपालना गर्नुपर्छ हामी आत्तिनु पर्दैन त्यो सुर्दै होइन भनेपछि कोरोनालाई नै बाट चाहिँ पाठ सिकेर आगामी बजेटमा यो ल्याउनुपर्छ अब कार्यक्रम यो आउनुपर्छ भनेर चाहिँ एउटा राज्य मन्त्रीको हिसाबमा र एउटा काठमाडौँबाट निर्वाचित जनप्रतिनिधिको हिसाबमा हामीले त्यस्तो सोच्न भ्याएको अवस्था छैन अहिले भएर चाहिँ सामान्य रोग त्यस कारण यो जसरी आयो त्यसै गरी गइहाल्छ होइन जाँदैन त्यो चाहिँ कुरा चाहिँ तपाईँले चाहिँ यसरी मैले भन्नु खोजेँ होइन जस्तै कि फास्ट ट्र्याक आइरहेको छ फास्ट ट्र्याकको चाहिँ छेउमा चाहिँ अब तत्कालै चाहिँ तपाईँको चाहिँ बनरेगा बनाउनुपर्छ सुखा बनरेगा त्यसपछि चाहिँ यो छिरै टाइम जति नागा छ त्यसको एउटा बनरेगा बनाउनुपर्छ त्यो ठाउँबाट कमसेकम पनि हामीले 20,000 लाखौँ मान्छेहरूलाई चाहिँ त्यो ठाउँबाट चाहिँ निकासको लागि चाहिँ एउटा व्यवस्थापन चेकअप गराउनु चाहिँ एउटा वातावरण यो चाहिँ तपाईँको पहिलाकै योजना है म यसमै जोडिन्छु अब तपाईँले पटक पटक दोहोऱ्याइहाल्नुभयो होइन अब तपाईँसँग जोडेकै केही कुराहरू गर्छु है तपाईँ अब तपाईँको निर्वाचन क्षेत्र भनेको काठमाडौँको क्षेत्र नम्बर 7 होइन हजुर एकदमै फराकिलो अन्तरमा जित्नुभयो होइन तपाईँले भन्नुभएको थियो नि अबका केही समयमा तपाईँसँग जोडेको कुरामा चाहिँ मलाई धेरै भूमिका नभइकन सिधा भन्नु होला समयको कम छ अबका केही समयमा उपत्यकाका सडक चिल्ला हुन्छन् र व्यवस्थित हुन्छन् तपाईँले यो मागमा भन्नुभएको थियो अब यो कति पुरा भयो कति हुनु बाँकी छ अब हेर्दै जाउँ यो अहिले नभइदियो भने चैत वैशाखसम्ममा सबै तपाईँले देख्नै पाउनुहुँदैन थियो यस्तो खाल्टी खुल्टीहरू तर के भने एउटा समय परिस्थितिले आयो त्यसकारण अहिले त रोकिँदैन नि झन् अहिले यातायातको साधन कम चलाएर अहिले चाहिँ बनाउने हो कि होइन मान्छे नै अब जनशक्तिलाई हामीले चाहिँ हेर्नुपर्छ यो बन्छ चिल्ला सडक र व्यवस्थित बन्छ तर चिन्ता गर्नु पर्दैन हेर्नु होला मैले भनेको कुरा चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ त्यसै एफिडेटली भन्ने छैन योजनामा छ योजनामा होइन गहिरो चाहिँ योजना छ सबै ठाउँमा चाहिँ ट्रेनिङ भएर बसिरहेको छ बजेट सबैमा चाहिँ पुगिसकेको छ ल अर्को प्रश्न सरकार नयाँ सडक निर्माणमा लागेको छ नयाँ सडक चाहिँ के यहाँ उपत्यकामा अरू केही बन्दैछ या अहिले भएकालाई फेरि दायाँको घर भत्काइँदैछ होइन त्यो चाहिँ तपाईँले चाहिँ अब भत्काउने कुरा चाहिँ गर्दैन जुन जुन ठाउँमा आवश्यक पर्छ त्यसलाई चाहिँ व्यवस्थापन गर्ने सवालमा के कुराहरू गर्नुपर्छ त्यो भनेको के भन्दाखेरि अहिले फराकिलो सडक भन्दा पनि भइरहेको सडकलाई व्यवस्थापन हो हजुर भइरहेकोलाई व्यवस्थापन गर्ने अर्को चाहिँ फोहोर मैला प्रशोधन केन्द्रको निर्माण फागुन महिनाभित्रै हुन्छ भनेर तपाईँले पुष्पमा बोल्नुभएको थियो यो व्यवस्थापनको निर्माण कार्य सक्यो अहिले त वैशाखमा छौँ हामी अब एकचोटि चाहिँ तपाईँहरू म सँगै जानुपर्छ त्यहाँ हजुर र त्यहाँ चाहिँ अहिले लगाएर फाल्नु भने के फरक पर्दैन तर व्यवस्थापन अलिकति चाहिँ के कुराहरू फोहोर मैला प्रशोधन केन्द्रको निर्माण फागुन महिनाभित्रै बनिसक्छ त्यो 10 महिनामा भनेको कुरा निर्माण भइसक्यो भने तपाईँ लगाएर फाल्नु पनि हुन्छ तर प्रशोधन केन्द्र भनेको के हो भन्दाखेरि तपाईँले अहिले जुन चाहिँ एउटा यो ल्यान्डफिल साइटको कुरा गर्दै हुनुहुन्छ नि तपाईँ अब गर्छु ल्यान्डफिल साइट निर्माण तीव्र गतिमा भइरहेको छ भन्नुभएको थियो कहाँ पुग्यो अहिले यसको तीव्र गतिमा कस्तो भयो भने यो अब चैत्र महिनाको चाहिँ हाराहारीमा चाहिँ हामीले चाहिँ सबै कुरा टुङ्गिन्थ्यो हेर्नुहोस् यो बिचमा चाहिँ हामीले चाहिँ यो कोरोनासँग चाहिँ जोड्न तै पनि काम चाहिँ चलिरहेको छ हेर्नुहोस् भित्र अब ल्यान्डफिल साइटको विवाद आउँछ कि आउँदैन स्थानीय जनताले पटक पटक गरिरहेका छन् त्यो तपाईँको पाला होइन कि तपाईँभन्दा धेरै अगाडि बनेका स्थानीय विकास मन्त्रीले पनि यो समाधान गर्न नसकेको अवस्था छ अहिले तपाईँको जिम्मामा छ ल्यान्डफिल साइटको फोहोर व्यवस्थापन गर्ने उपत्यकाको फोहोर व्यवस्थापन गर्ने समस्या अब फेरि उल्झिन्छ कि उल्झिँदैन जनता फेरि विरोधमा तपाईँको विरुद्ध नाराबाजी गर्ने अवस्था आउँछ आउँदैन मेरो विरुद्ध भन्नेको कुरा चाहिँ होइन कि मतलब फोहोर मैलाको व्यवस्थापन हुन्छ हेर्दै जानु व्यवस्थापन भनेको उपत्यकामा जुन दैनिक रूपमा 700 टन जति निस्किन्छ त्यसलाई ल्यान्डफिल साइडमै फ्यालेर गर्ने कि त्यसको वैज्ञानिक व्यवस्थापन विधि चाहिँ अब हामीले रोज यस्तो छ तपाईँको यो फोहोर मैलाको सवालमा तपाईँले अलिकति जोड्नु खोज्नु भएको कुरा चाहिँ मैले चाहिँ भनेको म त्यहाँबाट विद्युत आओस् भन्छु त्यहाँबाट तपाईँले भन्नुभएको तपाईँको वैज्ञानिक व्यवस्थापन यो चाहिँ हेर्दै जानु होला केही समय लाग्छ हेर्नुहोस् किन भन्दाखेरि हाम्रो जस्तो देशमा कुरा गर्दाखेरि अलिकति चाहिँ समय मिलाएर गर्नुपर्ने रहेछ होइन त्यस कारणले गर्दाखेरि यो समय निर्धारणसँग पनि र अहिलेको चाहिँ अवस्थासँग पनि जोडेर कुरा गर्दाखेरि तपाईँ हामी जाउँ त्यहाँ सबै कुराहरू अहिले फाल्नु जसरी अहिले फालिरहेको जस्तो चाहना गर्ने जो हुन्छ भने अहिले फाल्न सक्छ
तर त्यसलाई चाहिँ व्यवस्थापन र तपाईँले भन्नुभएको जस्तै विद्युत उत्पादन मल उत्पादन त्यहाँबाट चाहिँ त्यसको चाहिँ सेग्रिगेसनको चाहिँ त्यहाँको चाहिँ फोहोर मैलाले चाहिँ कुनै पनि पोल्युसन नहुने विद्युत अहिले उत्पादन गर्ने भनेर तपाईँहरूले टेकुतिर कतातिर मेसिनै राखेको केही पनि आएन, न ग्यास आयो न विद्युत आयो। मैले राखेको भन्दा पनि तपाईँले मेसिनै आइपुगेको छैन हाम्रो देशमा। त्यो मेसिन राखेपछि हेर्नु होला यो तपाईँले मलाई अलिकति जान्न मन लाग्यो। हामी समयको अन्त्यमा छौँ। तपाईँ महानगर बासिन्दा हुनुहुन्छ, काठमाडौँ महानगर बासिन्दा सबभन्दा बढी आश गरेको र अन्य 200 भन्दा बढी नगरपालिकाहरूले अहिले विकासको मोडल काठमाडौँबाट सिक्न चाहन्छन्। तपाईँहरू महानगरपालिकाका वडा अध्यक्षदेखि सदस्यसम्म प्रमुख कार्यकारी अधिकृतको कुरा नगरौँ, राज्य मन्त्री र मन्त्रीको कुरा नगरौँ, युरोपका विकसित भनेका देशका सहरहरू बस्नुहुन्छ, जापानको टोकियो, चीनको बेजिङ, न्युयोर्क सिटी सबै घुमेर फोटा पनि फेसबुकमा हालेर देखिन्छ होइन। त्यो सिटीमा फोहोर व्यवस्थापन कसरी व्यवस्थापन गरिँदो रहेछ र यो व्यवस्थापन हाम्रो काठमाडौँ र लगायतका मुख्य सहरहरूमा किन गर्न सकिँदो रहेछ भनेर चाहिँ किन प्रयोगमा नरहेको सोध्न मिल्छ मिल्दैन? मैले यो मिल्छ, किन नमिल्दैन? म त त्यस्तो सहर त घुमेर छैन होइन, तर पनि मैले चाहिँ के भनेको छु भन्दाखेरि सहर घुमेर देखेर चाहिँ सिनेमा हेरेर हिरो बनिन्छ र भने हिरो बन्ने त आफ्नो तन्दुरुस्त हुनु पऱ्यो, आफूले गरेको चाहिँ योगदान चाहिँ प्रस्तुत हुनु पऱ्यो, त्यसलाई मात्रै हिरो भन्छ। हेर्नुहोस् फिल्ममा हेरेको भरमा चाहिँ फिल्म पनि बनाउने मान्छे पनि हो, सञ्चालक पनि हो, फिल्मकै कुरा गर्नुभयो होइन। हेरेर आउँछ घुमेर आउँछ भनेको भरमा चाहिँ यो देश बन्दैन। अहिले म राज्य मन्त्री छु, तपाईँ हेर्दै जानु होला, त्यो मेसिन राखेपछि यसले भनेको साँचो हो रहेछ भनेर तपाईँ आफै चाहिँ प्रस्तुत हुन्छ। मैले किन सोधेँ भन्दाखेरि काठमाडौँका जनताले फोहोर निकाल्ने, नुवाकोट र धादिङका जनतालाई चाहिँ फोहोर फालेर किन दुर्गन्धित बनाउने? होइन, राजधानी देशको राजधानी हो नि त यो। जहाँ समस्या देखियो त्यही समाधान खोज्नु पर्यो। राजधानीमा सबै मान्छेहरू चाहिँ घरको बाहिरबाट चाहिँ जिल्लाबाट आएर यहाँ बस्यो भनेर चाहिँ रिसाउनु पाइन्छ र? होइन, 10 तलाको र 20 तलाको घर बनाउने अनि घर बाहिर चाहिँ फोहोर व्यवस्थापन गर्न नसक्ने। मैले भनेको चाहिँ फोहोर चाहिँ त्यही नुवाकोटको मान्छेहरू पनि गरे होला, त्यही के अलिक बाहिरबाट आएर बसेको मान्छेहरू पनि गरे होला। काठमाडौँको मात्रै फोहोर गर्ने मान्छेहरू होइन। तपाईँ सन्तुष्ट हुनुहुन्छ? म चाहिँ जवाब चाहिँ के भन्छु भन्दाखेरि तपाईँ पर्खिनुहोस् केही समय, यसलाई चाहिँ व्यवस्थापकीय ढङ्गबाट चाहिँ जानुको लागि सरकार तयार छ। त्यसको लागि तपाईँले सोचेको जस्तो विद्युत पनि उत्पादन छ, मल पनि उत्पादन छ, यसले फोहोरले मोहर पनि उत्पादन गर्छ। ल त्यो आओस्, हामी तपाईँलाई शुभकामना, सहयोग गर्न तयार छौँ। तपाईँले जहिले काम सुरु गर्नुहुन्छ हामी भिडियो खिच्न र समाचार दिने त्यही बेला आउँछौँ। अन्तिममा तपाईँ काठमाडौँ क्षेत्र नम्बर 7बाट निर्वाचित, यसमा कुनै शङ्का छ? छैन। किन? प्रत्यक्ष जनताको मतबाट दुईपटक म जितेको मान्छे। म अलिकति राजनीतिक क्वेसन सोधेँ है समयको अन्त्यमा। अचार पनि भन्नुहोस्, तपाईँलाई सबैले चिन्छन्, एउटा वडा अध्यक्ष हुँदै अहिले जनप्रतिनिधि सभाको सदस्य भएर राज्य मन्त्री हुनुभएको। तपाईँको नेता वामदेव गौतम के माधव नेपाल? मेरो पार्टीको चाहिँ नाम पनि सोध्नु भए हुन्थ्यो, नेताको नाम चाहिँ नसोध्नु होला मसँग। के दुईटा मात्रै सोधेर छनौट गर्न गाह्रो भयो? तिनवटा होइन, मेरो पार्टीसँग मैले जोडेको मेरो विचारसँग कुरा गर्नुहोस्। तपाईँको नेता वामदेव गौतम कि माधव नेपाल या के? दुवैजना सबैजना हो मेरो नेता नै। होइन होला, के भन्नुहुनु? वामदेवलाई त तपाईँ भगवान छोरा मान्नुहुन्छ त? होइन, भगवान छोरा होइन, मेरो पार्टीको लागि आवश्यक पऱ्यो भने म जीवन दिनलाई तयार हुने। म गोली चलेको ठाउँमा, कर्फ्यू भएको बेला र अहिलेको कोरोनाको बेलामा पनि म हिँडेको मान्छे। त्यस भएर तपाईँले चाहिँ म पार्टीको एउटा वफादार गौतमको लागि म ज्यानै दिन तयार छु। होइन, कुनै पनि नेतालाई पर्दाखेरि यदि पार्टीलाई त्यस्तो आवश्यक पऱ्यो भने वामदेव मात्र होइन, कुनै पनि देवलाई चाहिँ म चाहिँ यो मेरो राजनीतिक जीवन चाहिँ दिन तयार हुने मान्छे। वामदेव गौतमप्रति तपाईँको मोह चाहिँ बढ्दो किन नि? होइन, यस्तो हो कि पार्टीको मोह हो, मेरो चाहिँ विचारको मोह हो। तपाईँले चाहिँ अन्यथा गर्नुभयो। मैले सिधा सोधिरहेको छु, तपाईँले सिधा सोध्नुभयो, मैले पनि सिधै जवाब दिएँ। मेरो पार्टी सबैभन्दा मेरो टाउको हो, मेरो शिरमा राखेर हिँड्ने चाहिँ मेरो चाहिँ विचार हो। पार्टी त नेकपा हो, तपाईँ किन वामदेवलाई छान्नुभयो भनेर मात्रै हो? होइन, वामदेव भनेको पार्टीको होइन कोही। ल यसमै मैले एउटा पुरा प्रश्न सोध्छु है। तपाईँ काठमाडौँ 7बाट प्रत्यक्ष निर्वाचनमा जनताको मतबाट जित्नुभयो, अनि त्यो जनतालाई नसोधिकन र पार्टीलाई नसोधिकन तपाईँले प्रेस कन्फरेन्स गरेर किन राजीनामाको घोषणा गर्नुभयो वामदेवको लागि भनेर? यो चाहिँ तपाईँले चाहिँ 1 वर्ष अगाडि चाहिँ बिर्सिनु भयो जस्तो लाग्यो। मैले पार्टीको 23 गते पत्रकार सम्मेलनको मैले सूचना गरेँ। तपाईँले 1 वर्ष असोज 23 भनेको 1 वर्ष आज कति महिनापछि तपाईँले नेताहरूसँग जोडेका र त्यो बेलामा हर बेला समसामयिक हुन्छन्। त्यो बेलामा समसामयिक हुँदैन। मतदातालाई त्यो बेलामा किन राजीनामा भन्नुहोस् त? त्यो बेलामा तपाईँले थाहा नै भएन। तपाईँले त्यो बेलामा मलाई प्रश्न गरेपछि थाहा पाएँ। होइन, तपाईँले त्यो बेलामा मलाई सोधेको यो सान्दर्भिक हुन्थ्यो। आज धेरै पानी बगिसक्यो र राजनीति फेरबदल धेरै भइसक्यो, चुनाव भएर चाहिँ अर्को प्रधानमन्त्री हुने बेला भइसक्यो। हेर्नुहोस्, पाएँ भने अझै छोड्छु उहाँको लागि भन्ने छ? होइन, म पार्टीको लागि अहिले तपाईँको यो टेलिभिजनबाट चाहिँ म सम्पूर्ण आदरणीय जनसमुदायलाई भन्न सक्छु, पार्टीलाई आवश्यक पर्दाखेरि
म जस्तो नै कार्यकर्ताका उहाँ त बर्दियाबाट तपाईँ जस्तै गरी काठमाडौँ 7बाट जस्तै चुनावमा घुमेकै मान्छे हो, त्यहाँबाट त उहाँ त हारेको मान्छे होला। फेरि बर्दियामा हारेको मान्छेलाई तपाईँले काठमाडौँका जनता सोध्छन् तपाईँको प्रश्न चाहिँ हारेको जितेकोसँग चाहिँ जानुभयो। मैले चाहिँ मेरो पार्टीको इमान्दार र वफादार कार्यकर्ताको हैसियतले कुरा गर्दैछु। हजुर, यी प्रश्न राख्दा तपाईँलाई गाह्रो भयो अथवा मलाई केही गाह्रो छैन हेर्नु। मैले तपाईँले चाहिँ सोधेको भए हिजो राजतन्त्र समाप्त गर्नलाई कतिपटक तपाईँले गोली खान चाहिँ बस्नुभयो भने सोधेको भए जस्तै हो यो मेरो प्रश्न। होइन, तपाईँ त कम्युनिस्ट नेता हुनुहुन्छ, तपाईँले त ज्यान दिएर लागिरहनु भएको छ। मैले जेल गएको छु, कर्फ्यू तोडेको छु, कतिपटक चाहिँ लाठीचार्जमा परेको छु। अर्को क्षेत्रबाट बहिष्कृत भएको खोजेको मात्रै त्यो चाहिँ किन गरे त? के पनि नभएको वामदेव गौतम हो र भने त्यो पार्टीको नेता नै के पनि चाहिँ योगदानै छैन त उहाँको। 5 वर्ष पर्खिन सक्ने क्षमता चाहिँ उहाँसँग छैन। त्यसै कारण चाहिँ मैले चाहिँ रामवीरले नै छोड्नु पर्ने थियो राजीनामा दिएर। होइन, तपाईँले कहाँ लानु खोजे हो मैले कुरा बुझिनँ। मेरो भने पार्टीले काठमाडौँका जनता जसले तपाईँलाई मतदान गरेर पार्टीले आवश्यक ठान्दाखेरि अहिले तत्कालै मलाई चाहिँ अहिले दिएर इन्टरभ्यू बाहिर जाने बित्तिकै तपाईँ मन्त्री होइन, अब तपाईँ के पनि नबस्नुहोस् भन्नु सक्दैन। मलाई मन्त्री पार्टीले बनायो कि कुनै एउटा व्यक्तिले बनायो? हस् ल, वामदेव मोहप्रति तपाईँको जागोस्, मैले शुभकामना दिएँ। तपाईँको सफलता यो क्वारेन्टाइनको व्यवस्थापन र सहरी विकासलाई अझ उच्चतम बनाउनु होला, मैले तपाईँलाई शुभकामना दिएँ। महत्त्वपूर्ण समय र विचारको लागि पनि यहाँलाई धन्यवाद। ल, धन्यवाद पनि। र म चाहिँ अन्तिममा फेरि एकपटक भन्छु, म आदरणीय आमाबा दाजुभाइ दिदीबहिनीहरूलाई यो अहिलेको रहिरहेको जुन लकडाउन छ त्यसलाई नतोडिदिनु होला। तपाईँ धैर्यपूर्वक बस्नुहोस्, हामी कोरोनासँग जित्छौँ र तपाईँहरूको परिवारसँग र आउने नयाँ जेनेरेसनलाई चाहिँ हामी यो भविष्य देखाउन सक्छौँ। हस्, धन्यवाद। ल, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको सन्दर्भमा आज हामीले सहरी विकास राज्यमन्त्री रामवीर मानन्दरसँग अहिले कोरोना भाइरस सङ्क्रमण विरुद्ध सरकारले जारी गरेको कार्यक्रमहरू, लगाइरहेको कार्यक्रमहरू र लकडाउनको अवस्था अनि क्वारेन्टाइनको अवस्थाको बारेमा कुराकानी गऱ्यौँ र अहिले सबै क्वारेन्टाइनहरू सुरक्षित पार्ने काम सरकारले गरिरहेको छ भनेर उहाँले जानकारी दिनुभएको छ। यिनै कुराकानीका साथ आजको सन्दर्भको समय सकिएको छ। आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।